विशेष गरी त मेरो हजुरबा हजुरआमालाई नै म सम्मान गर्न चाहन्छु किनकि मेरो हजुरबा हजुरआमा 90 वर्ष काट्नु भयो उहाँलाई म यहीदेखि भए पनि सम्मान गर्न चाहन्छु तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको हरपलको साथी YKS मिडिया सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्न बिर्सनुहोला ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियो पहिला हेर्न सक्नुहुनेछ धन्यवाद उहाँलाई मेरो सम्मान छ र सम्पूर्ण आयोजक टिमको नाम त थाहा छैन तर पनि सम्पूर्णलाई मेरो एकमुष्ट सम्मान छ र मसँग बाबा आउनु भएको छ बाबालाई पनि सम्मान छ म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी उहाँलाई पनि मेरो सम्मान छ मेरो पहिले गिचिया छानेको को कोले सुन्नु भएको छ एकचोटि हात माथि गरेर हल्ला गर्नुहोस् त अनि मेरो दोस्रो गीत जिन्दगी गर्ने खाने मर्ने जाने हो यो गीत को कोले सुन्नु भएको छ अझै पनि सबैजनाले हेरिदिनु होला र सुनिदिनु होला भन्न चाहन्छु र मेरो चिया छानेको गीत करोड टाँगेको थियो मैले अमृताजीसँग गाएकी थिएँ अमृताजी यहाँ नभए पनि म उहाँलाई सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु मेरो दोस्रो गीत जिन्दगी मैले किसान विनायक दाससँग गाएकी थिएँ उहाँलाई पनि म यहीँबाट सम्झन चाहन्छु र सम्मान गर्न चाहन्छु मैले तेस्रो गीतमा मोडल मात्रै गरेकी छु गीतको बोल छ 1212 म पनि जान्छु अघि भर्खरै सञ्जीव दाजु यहीँ हुनुहुन्छ सञ्जीव दाजुलाई पनि मेरो सम्मान छ र मेरो घरमा विशेष गरी त मेरो हजुरबा हजुरआमालाई नै म सम्मान गर्न चाहन्छु किनकि मेरो हजुरबा हजुरआमा 90 वर्ष काट्नु भयो उहाँलाई म यहीँदेखि भए पनि सम्मान गर्न चाहन्छु मेरो मम्मीलाई पनि यहीँबाट सम्मान छ मेरो दाजुलाई मेरो एउटा भाइ छ भाइलाई पनि यहीँबाट भए पनि म मिठो सम्झना दिन चाहन्छु र यति भन्दै म एउटा गीत सुनाउन चाहन्छु तपाईँ हेर्दै हुनुहुन्छ तपाईँको हरपलको साथी YKS मिडिया सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्न बिर्सनुहोला ताकि हामीले अपलोड गरेका प्रत्येक भिडियो पहिला हेर्न सक्नुहुनेछ धन्यवाद नमस्कार यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ YKSM मिडिया सूचना सङ्गीत मनोरञ्जन तथा सत्य तथ्य समाचारको लागि एकमात्र विकल्प YKSM मिडिया सब्सक्राइब गर्न नबिर्सनुहोला र यस च्यानलबाट भिडियो अपलोड गरेको पहिला थाहा पाउनुको लागि बेल आइकन पनि थिच्न नबिर्सनुहोला साथै यस भिडियोलाई सबैको सामु तपाईँको साथी इष्टमित्र सबैको सामु पुर्याउनुको लागि सेयर गरेर साथ दिनुहोला धन्यवाद